नमस्कार। हामी कहाँ चुक्यौँ? आजको विषयवस्तु हामी कहाँ चुक्यौँ भन्नेको अर्थ अलग अलग क्षेत्रमा लाग्न सक्छ, तर यी सम्पूर्ण क्षेत्रलाई केन्द्रबिन्दु मान्यो भने शिक्षा सम्भवतः केन्द्रबिन्दु हो। शिक्षाले नै एउटा सामान्य मानिसलाई असल मानव बनाउँछ। शिक्षाले नै एक सामान्य मानिसलाई बुद्धिजीवी बनाउँछ। शिक्षाले गर्दा नै मानिस सभ्य, सुसंस्कृत, शिक्षित र विकसित गर्दछ। तर हामी कस्तो किसिमको शिक्षा प्राप्त गरिरहेका छौँ? यो प्रश्न केवल हाम्रो देश नेपालको निम्ति मात्रै होइन, सम्पूर्ण विश्वको निम्ति। हामी कस्तो किसिमको शिक्षा प्रदान गरिरहेका छौँ वा कस्तो किसिमको शिक्षालाई हामी अंगीकार गरिरहेका छौँ? अहिले हेरौँ, हामी संसारभर हरेक देश शिक्षा दिँदै पनि मानिसहरू, शिक्षित मानिसहरू पनि ग्रसित छन्, विभिन्न रोगबाट ग्रसित छन्, सामाजिक, शारीरिक, मानसिक, आर्थिक विभिन्न रोगबाट ग्रसित छन्। तर हुनु के पर्थ्यो भने शिक्षा प्राप्त भइसकेपछि शिक्षाले मानिसलाई सभ्य, असल बनाउन सक्नु पर्थ्यो। खै त बनाएनन् त। यसको मतलब कहीं कमजोरी रह्यो, तर विद्वान वर्गहरूले, शिक्षित वर्गहरूले विभिन्न किसिमको शिक्षालाई प्रदान गर्ने विभिन्न पर्सपेक्टिभहरू, विभिन्न दृष्टिकोणहरू ल्याइरहेको छन्, तर ती सबै अधुरो छ। यहाँले त्यति विश्वास गर्नु भएन होला, किनभने त्यो विद्वत वर्गहरूले प्रतिपादन गरेको सिद्धान्त जुन संसारभर लागू भइरहेको छ, कसरी फ्लप खान सक्छ। एक दुईवटा उदाहरण पेश गरेँ मैले। शिक्षा, म बारम्बार भन्दै आएको, शिक्षा केवल एउटा पुल, एउटा सेतुको रूपमा काम गरेको छ, केवल राम्रो नोकरीको निम्ति। योभन्दा बढी केही पनि छैन। योभन्दा बढी किन छैन भने जति मानिस शिक्षित हुँदै जानु छ, त्यो शिक्षित मानिस कति असल, कति सभ्य, कति मिलनसार हुनु पर्थ्यो, के छ? छैन। शिक्षित मान्छेले नियमलाई पालना गर्नु पर्थ्यो, के छ? छैन। शिक्षित मान्छेले मैले के गर्दा म स्वयंको, मेरो समाज, मेरो परिवार, मेरो देश र विश्वको विकास हुन्छ, शान्ति हुन्छ, हिंसा हुँदैन, भ्रष्टाचार हुँदैन भन्ने कुरो थाहा छ नि त, तर के गरेको छ? छैन। यसकारण सदा म भन्ने गर्छु, देश विदेश सबै ठाउँमा के भन्ने गर्छु भने यो शिक्षाले हामीलाई केवल एउटा रोजगार, जति बढी शिक्षा त्यति राम्रो रोजगार मात्रै हो, त्योभन्दा बढी केही पनि छैन। र शिक्षाले ज्ञान दिइरहेको छैन, सूचना मात्र दिएको छ। यदि वास्तवमै शिक्षाले सूचना नदिएर ज्ञान दिन्थ्यो भने त्यो शिक्षित मान्छे, त्यो पढेको मान्छे ज्ञानी हुन्थ्यो। ज्ञानले भरिपूर्ण मानिस ज्ञानी हुन्छ। अनि ज्ञानी मानिसका बोली, वचन, व्यवहार, कर्म कति शालीन, कति सभ्य, कति शान्तिपूर्ण हुन्छन्। के अहिले भएको छ? छैन नि, छैन। तपाईँ संसारमा कुनै पनि मानिसमा त्यस्तो देख्नुहुन्न। अब यो किन भयो त यस्तो? यसमा सामान्यतया प्रमुख, त यसलाई म सामान्य भन्छु तर हो प्रमुख, हाम्रो शिक्षाबाट संस्कार हट्दियो, अथवा संसारभरिको शिक्षाबाट जुन संस्कार हो, जो नीति हो, नैतिकता हो, अनुशासन हो, जे भने पनि हुन्छ, यो हट्यो। हामी आधुनिक बन्दै गयौँ। अनि आधुनिक बन्दै गर्दा हामीले पाश्चात्य, पश्चिमेलीहरूको शिक्षालाई अंगीकार गर्दै गयौँ। गर्नुपर्छ, समयअनुसार परिवर्तन हुनुपर्छ, त्यो नै विकास हो, त्यसलाई नै प्रगति भनिन्छ। तर
आफ्नो जरो, आफ्नो सभ्यताको जरोलाई पूर्ण रूपमा फ्याँकेर पाश्चात्य शैलीको शिक्षालाई ग्रहण गर्दा के भइरहेको छ त? हामी शिक्षित, असभ्य, भ्रष्टाचारले भरिपूर्ण भएका मानिसहरू प्रतिपादन गर्दैछौँ, उत्पादन गर्दैछौँ। सिद्धान्त पनि त्यही छ र व्यवहारमा काम पनि त्यही भइरहेको छ। त्यस कारणले जबसम्म हामी आफ्नो शिक्षामा त्यो संस्कारलाई जोड्दैनौँ, आफ्नो मौलिकतालाई जोड्दैनौँ, आफ्नो सभ्यतालाई जगेर्ना गर्ने खालको शिक्षा हामी लागू गर्दैनौँ, अलग अलग देशको आफ्नै किसिमको सभ्यता हुनसक्छ, आफ्नै किसिमको संस्कार हुनसक्छ। त्यो संस्कारलाई यदि हामी फ्याँक्छौँ र कुसंस्कारलाई नै संस्कार हो भनेर हामी अगाडि बढ्छौँ भने त्यो शिक्षित मान्छे केवल किताबी मात्रै ज्ञानले भरिपूर्ण मात्रै हुन्छ, किताबी सूचनाले भरिपूर्ण हुन्छ। अझ भनौँ भने त्यो व्यक्ति ज्ञानी हुँदैन, त्यो मान्छे शान्तिप्रिय हुँदैन, शान्ति प्रेमी हुँदैन, त्यो मान्छे भ्रष्टाचारी रहित हुँदैन, भ्रष्टाचारी हुन्छ। त्यस कारणले अहिले के भइरहेको छ त? संसारभर के भइरहेको छ? जति बढी शिक्षा प्राप्त गरेको छ त्यति नै बढी एकले अर्को देशलाई, अर्को व्यक्तिलाई, एक समाजले अर्को समाजलाई हामी हानि, चोट, अशान्ति गरिरहेका छौँ। तर किताबमा के पढ्छौँ हामी? सैद्धान्तिकता छ नि, तर के भयो भने त्यो प्र्याक्टिकल हुन सकेन। प्र्याक्टिकल किन हुन सकेन भने हामी सभ्य, सुसंस्कृत हुनै जानेनौँ, त्यो शिक्षामै छैन। त्यो शिक्षामै नभएपछि हामीलाई गाह्रो भयो। अनि अर्को कुरा, शिक्षित मान्छे किन बेरोजगार हुन्छ भने चाहिँ सिपको कमी हो। हाम्रो शिक्षामा सिपको कमी हो अर्को। त्यस कारणले आफ्नो शिक्षालाई सबैभन्दा राम्रो, उत्पादनशील, मानव संसाधन उचित होस्, सभ्य होस्, ज्ञानी होस् र सम्पूर्ण जगतलाई माया गर्ने किसिमको होस् भन्ने चाहने हो भने त्यो शिक्षामा, केवल शिक्षा मात्र होइन, शिक्षामा हामीले संस्कारलाई र सिपलाई, यो त्रिकोणीय जुन सिद्धान्त छ, शिक्षा, संस्कार र अर्को एउटा हो सिप, यो तीनटाको सम्मिश्रण मात्रै शिक्षित मानिस विद्वान हुन सक्छ, शिक्षित मानिस ज्ञानी हुन सक्छ, शिक्षित मान्छे वास्तविक सभ्य हुन सक्छ। होइन भने हेर्दै जाउँ, विभिन्न स्कुल कलेजहरूमा गोली चलेको उदाहरणहरू यहाँ सबैलाई थाहा छ। खै त त्यो चेतना दिएन? त्यो किताबले, त्यो शिक्षाले, विभिन्न तहको शिक्षाले त्यो विवेक दिनु पर्थ्यो नि। मैले शिक्षालयमा, विद्यालयमा, महाविद्यालयमा, विश्वविद्यालयमा के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने किसिमको चेतना दिनुपर्ने हो नि त, दिएन नि त, दिएन। अनि त्यो भ्रष्टाचार गर्दै गर्दा म के त्यस्तो गलत काम गर्दैछु, त्यस्तो पाप के गर्दैछु, त्यस्तो अधर्म के गर्दैछु, म त्यस्तो किसिमको इलिसिट कार्य, इलिगल कार्य, अनैतिक कार्य गर्दैछु भन्ने किसिमको सोच विचार आउनु पर्थ्यो। हामी हाम्रा दैनिक जीवनमा कति किसिमका इनएप्रोप्रिएट, इलिगल कामहरू, अनैतिक कामहरू गरिरहेका छौँ। अनि त्यसलाई पनि यो चेतना र विवेकले हामीलाई गाइड गर्नु पर्थ्यो, मार्ग निर्देशन गर्नु पर्थ्यो, तर भएन। किन भएको छैन भने हाम्रो शिक्षाले केवल पढ्ने र रोजगार प्राप्त गर्ने, पढ्ने र त्यसपछि एउटा एन्टरप्रेन्योरशिपमा जाने, यति नै मात्रै छ। या त जागिर खाऊ या जागिर अरूलाई देऊ, यसैमा चाहिँ हामी सिर्जना गर, जागिरको सिर्जना गर। तर सभ्य समाजको सिर्जना गर्नुको निमित्त यतिले त पुग्दैन। देश विकसित होला, तर देश विकसित भएर के गर्ने? देश त खोक्रो हुन्छ, समाज खोक्रो हुन्छ, संस्कार बिना त सभ्यता हुँदैन। त्यस कारणले अझै हामीले बुझ्नुपर्छ, यो सम्पूर्ण विश्वले बुझ्नुपर्छ। यो हेर्दा सरल कुरो हो, सामान्य कुरो लाग्छ, तर यो शिक्षामा सभ्यता अथवा संस्कार वा सिपलाई नजोड्ने हो भने यो संसार एक दिन यस्तो विकसित हुन्छ, तर मानिस रहँदैन, मानिस जनावर हुन्छ। मानिस यति जनावर हुन्छ, ऊ अरूलाई मार्न, काट्न, आफ्नै घर परिवारमा पनि एकले अर्कोलाई कुल्चिँदै अगाडि बढ्न, त्यस्तो किसिमको हिंसक
बनाइदिन्छ। अनि त्यस्तो हिंसक व्यक्ति शिक्षित भएर के गर्ने? उसको बौद्धिकताले नै काम गर्दैन भनेपछि त्यो शिष्यले के काम गर्ने? अनि हामी कस्तो संसारतिर जाँदैछौँ? विश्वलाई कतातिर लैजाँदैछौँ? के यही हो हामीले प्रगति गरेको? के यही हो हाम्रो 21औं शताब्दीको शिक्षा? एकपटक हाम्रै वरिपरि हेरौँ त, प्रश्न भइहाल्छ, प्रमाणित भइहाल्छ। मेरो कुरो झुट लाग्न सक्छ, नरमाइलो लाग्न सक्छ। अनि अर्को कुरो, शिक्षित वर्गले के कुरा खाने र के कुरो नखाने, के गर्ने र के नगर्ने भन्ने चेतनाको विकास हो नि त गर्ने। शिक्षा भनेको जुन कुरो थाहा छैन त्यो थाहा पाएपछि त्यो कुरोलाई रोक्ने हो, नगर्ने हो। खै त छैन केही पनि, कहीँ केही पनि छैन। व्यवहार हेर्ने हो, मानिसहरूको कर्म हेर्ने हो भने शिक्षित र अशिक्षितमा खासै फरक छैन। यति हो, कसैले किताब पढेको छ, उसँग डिग्री छ, कसैले किताब कम पढेको छ या पढेको छैन, फरक त्यति मात्रै। तर शिक्षित र अशिक्षितमा एउटा ठुलो फरक हुनु पर्थ्यो। अनि शिक्षित समाजले, शिक्षित व्यक्तिले शिक्षित समाज बनाउन निम्ति ती अशिक्षितलाई पनि मार्गनिर्देशन दिनु पर्थ्यो, व्यावहारिक भएर। तर हामी सैद्धान्तिक मात्रै छौँ। त्यो किन भयो त भने त्यो संस्कारको बीज जुन हो त्यो बीज छैन मान्छेमा। अनि बीजै नभएपछि त बिरुवा आउँदै कुरै भएन। त्यस कारणले आउनुहोस् यो शिक्षामा संस्कार र सिपलाई जोडौँ र हामी वास्तवमै शिक्षित प्राणी बनौँ। शिक्षित प्राणी एक असल मानिस, अनि जसले महिलालाई पनि सम्मान गर्छ, प्राणीलाई पनि सम्मान गर्छ, आफ्नै धरतीलाई पनि सम्मान गर्छ, अर्को देशलाई पनि सम्मान गर्छ र अर्को सम्प्रदाय, अर्को धर्मलाई, जुन तपाईँहरू धर्म हुनुहुन्छ त्यसलाई पनि सम्मान गर्छ। जब हामी एकले अर्कोलाई प्रेम गर्छौँ, सम्मान गर्छौँ भनेपछि अनि हिंसा कसरी हुन्छ? युद्ध कसरी हुन्छ? युद्ध त हुँदै हुँदैन। न घरभित्र हुन्छ, न समाजमा हुन्छ, न राष्ट्रमा हुन्छ, न विश्वमा हुन्छ। अनि खै त हामीले यसरी पढ्यौँ, विश्वलाई यसरी लैजानुपर्छ भन्ने बारेमा कहिले चिन्तन गर्यौँ? चिन्तन गरे पनि कोठे चिन्तन मात्रै भयो। आउनुहोस् अब हामी नवीन प्रकारले सोचौँ, विश्वमा शान्ति ल्याउने किसिमले सोचौँ। विश्वमा शान्ति ल्याउने काम केवल युएनको मात्रै होइन, र त्यहाँ पनि त्यस्तो मान्छे पठाउँ जो वास्तवमै शान्ति प्रेमी छ, जसले अर्को देशलाई, अर्को समाजलाई प्रेम गर्छ। हस्, धन्यवाद, नमस्कार। Thank you very much for your love and support.